नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता 1 महिनाभित्र असुल गर्न सरकारलाई संसदीय समितिको निर्देशन, असुलबारे जानकारी गराउन आग्रह। जातीय छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता घोषणामै सीमित, संविधानमा छुवाछुत गर्न नपाइने उल्लेख गरे पनि कार्यान्वयन भने फितलो। कालीमाटी तरकारी बजारमा कृषकहरू स्वयं उपस्थित भएर आफ्नो उत्पादन बेच्न पाउने, कृषकको लागि पनि छुट्टै स्टलको व्यवस्था। सत्ता हत्याउन खोजेको आरोपमा जोर्डनका पूर्व युवराज हमजा बिन हुसैन नजरबन्दमा, आफूले कुनै गलत काम नगरेको हुसैनको दाबी। र कुवेतका अब्दुल्ला अल मुताइडी नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त, नेपाली फुटबललाई दक्षिण एसियामा बलियो बनाउने दाबी। अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रको मतभेदको बारेमा छलफलमा आउन आग्रह गर्नुभएको छ। पार्टीभित्र आन्तरिक विवाद चर्किँदै जाँदा नेता नेपालले आइतबार काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित अगुवा कार्यकर्ता भेलामा अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई विवाद समाधानका निम्ति छलफलमा आउन सार्वजनिक रूपमा आग्रह गर्नुभएको हो। आफू अनुकूल नहुँदा बैठक नै नराख्ने प्रवृत्ति ओलीसँग रहेको भन्दै ओलीलाई सुधार्न नसकेको बताउनुभयो। नेता नेपालले सर्वोच्च अदालतको फैसलापछि पार्टी कमिटी 2075 साल जेठ 2 गतेको अवस्था अगाडिबाट चलाउनु पर्ने बताउनुभयो। त्यसबेलाको संगठनात्मक संरचनालाई यथावत राखेर र पदाधिकारीहरूलाई स्वीकार गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। बस्नका लागि संगठन चाहियो, संगठनको बैठक चाहियो, बैठकमा उपस्थिति हुनु पर्यो। केपी ओलीजी कस्ता भयो भने आफ्नो कुरा पास नहुने भएपछि बैठकै छोडेर हिँड्ने, बैठकमै नआउने, म मान्दिनँ भन्दिने, बहुमत मेरो विरोधमा गयो मलाई फालिदिन्छ कि भनेर सधैँभरि गीत गाएर बस्ने। अब यस्तो प्रवृत्तिको मान्छेसँग कसरी व्यवहार गर्ने बताउनुहोस्, केही उपाय छ? नवौं महाधिवेशनमा थोरै मत अन्तरले मात्रै आफू ओलीसँग पराजित भएको स्मरण गराउँदै उहाँले अझै पनि आफूहरूको 42 जिल्लामा वर्चस्व रहेको र तल्लो कमिटीमा बहुमत रहेको दावी गर्नुभयो। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो। यस सम्बन्धमा छानबिन गर्न बनेको उपसमितिको प्रतिवेदनलाई पारित गर्दै सरकारलाई सो निर्देशन दिएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। समितिले बक्यौता असुल गरेर समितिलाई जानकारी गराउन पनि भनेको छ। यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युतको जुन पैसा उठाउनु पर्ने बक्यौता रकम त्योसँग सम्बन्धित विषय थियो भने दोस्रो एजेन्डा चाहिँ यो समितिको वार्षिक प्रतिवेदन अनुमोदन गर्ने थियो र यी दुवै विषयहरूमा चाहिँ छलफल व्यापक रूपमा भयो र डेडिकेटेड ट्रङ्क लाइनको हकमा जुन बक्यौता रहेका रकमहरू कानुनबाट निर्देशित भएर उठाउनु पर्ने ब्याज, हर्जाना लगायतका रकमहरू जो छन् तिर्नुपर्ने बक्यौता, यो चाहिँ 1 महिनाभित्र असुल उपर गरेर समितिलाई जानकारी दिनको लागि चाहिँ निर्देशन दिने निर्णय भएको छ। समितिले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पनि पारित गरेको प्रवक्ता पाण्डेले बताउनुभयो। बैठकमा सांसदहरूले बक्यौता रकम कुनै कसर बाँकी नराखी असुल गर्नुपर्नेमा जोड दिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले देशभरको सडक पूर्वाधार निर्माणका लागि गुरु योजना तयार गर्न माथतका निकायहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री नेवाङले संसदीय समितिहरूका कारण पनि आयोजनाहरूको प्रभावित हुने गरेको बताउनुभयो। आइतबार मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले कुनै एउटा सडकको मात्रै योजना तयार गर्ने भन्दा पनि
सिङ्गो देशको मास्टर प्लान बनाउन निर्देशन दिनुभएको छ। कुनै पनि आयोजनामा मुआब्जा विवादको कारण अवरोध हुने गरेकाले त्यसको समाधानका लागि मन्त्रालयले छुट्टै कार्यदल बनाएर जानुपर्ने मन्त्री नेमाङको भनाइ छ। कतिपय आयोजनामा स्रोतको सुनिश्चितता भए पनि आन्तरिक कारणले गर्दा ठेक्का प्रक्रिया नै सुरु गर्न नसकिएको बताउँदै मन्त्री नेवाङले त्यसको मारमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग परेको पनि बताउनुभयो। अहिले 57 अर्बको लगानी सुनिश्चितता भइसक्दा पनि टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन नसकिएको भन्दै मानवीय त्रुटिका कारण कतिपय आयोजनाको काम अगाडि बढ्न नसकेको पाइएकाले त्यसतर्फ ध्यान दिन निर्देशन दिनुभयो। 1 वर्ष भइसक्यो पूर्व पश्चिम विद्युतीय रेलमार्गको झापा सुनसरी मोरङको राष्ट्रिय योजना आयोगबाट मान्यज्यूहरूले सिङ्गो टिमले ठुलो सहयोग गरे गएको आर्थिक वर्ष अगाडि नै 57 अरबको लगानी सुनिश्चित गरेर बहुवर्षीय आयोजनाहरूको स्वीकृति प्राप्त छ। हामी समयमा त्यसको टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन सक्दैनौँ। हाम्रो आन्तरिकबाट केही सानातिना पुल निर्माणका लागि तलका डिभिजन कार्यालयहरूलाई अधिकार दिनुपर्ने पनि मन्त्री नेमाङको भनाइ छ। संसदीय समितिहरूका कारण पनि आयोजनाहरूको काम समयमै सम्पन्न हुन नसकेको उहाँको दाबी छ। केही तल सानातिना 20, 40, 50, 60, 80 मिटरका पुलहरू सम्बन्धित आयोजना तल डिभिजनलाई दिने, उसलाई अधिकार दिने, त्यसको चाहिँ स्वीकृति गर्ने अधिकारहरू क्षेत्रीय डाइरेक्टरले दिने, सुपरभिजन कार्यालय यही होइन त, पावर डेलिगेट गर्नुभयो। त्यसले एक हदलाई चाहिँ समस्या समाधान गर्ने भयो। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले कुनै पनि आयोजनामा ठेक्का भइसकेपछि मन्त्रालय स्तरीय अनुगमन नभएको बताउनुभयो। मन्त्रालयले नियमित अनुगमन गरी काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने हो भने आयोजनाका काम समयमै सम्पन्न हुने डाक्टर कणेलको भनाइ छ। यदि चाहिँ यहाँको मन्त्रालय स्तरीय यो मोनिटरिङ युनिटलाई अलि एक्टिभ बनाउने र त्यो मोनिटरिङ युनिटले चाहिँ सोझै ठेकेदारहरूका लिस्ट पनि लिएर हिँड्ने, सोझै त्यहीँबाट फिल्डबाट चाहिँ गर्ने, नत्र भने कारवाही गर्छु भन्ने हिसाबले जाने हो भने, अथवा यहाँ सचिवज्यू सम्बन्धलाई मान्य मन्त्रीज्यूले त ठेकेदारले के फोन गर्ने हो र सचिवज्यू सम्बन्धले उस्तै पऱ्यो भने त्यही कहिले फोन गरेर राखिदिनु हो भने यो काम अझै गतिका साथ काम हुन्छ जस्तो मैले महसुस गरेँ। बैठकमा विभिन्न आयोजनाहरूको बारेमा नीतिगत सुधार आवश्यक रहेको सम्बन्धमा समेत छलफल भएको थियो। कृषिमा वैदेशिक लगानी भित्र्याउँदा कुन क्षेत्रमा भित्र्याउने हो स्पष्ट रूपमा उल्लेख हुनुपर्ने सांसदहरूले बताएका छन्। सांसदहरूले प्राथमिकता निर्धारण गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। आइतबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले सरकारले कृषिमा विदेशी लगानी भित्र्याउने निर्णय गर्दा कुन क्षेत्रमा भित्र्याउने हो स्पष्ट पार्नुपर्ने बताएका छन्। सरकारले कृषिमा विदेशी लगानी भित्र्याउने भनिए पनि कुन क्षेत्रमा प्राथमिकता दिने हो स्पष्ट नभएको सांसदहरूले बताएका हुन्। बैठकमा समिति सभापति विमल प्रसाद श्रीवास्तवले कृषिको कुन क्षेत्रमा विदेशी लगानी आवश्यक विधागत रूपमा स्पष्ट हुनुपर्ने बताउनुभयो। केमा विदेशी लगानी लगाउने त के त्यस्तो प्रोजेक्टहरू आएका छन् त जसको लागि हामीले यो कानुन बनाउँदैछौँ, जुन हाम्रो यहाँ छैन, हामीले गर्न सक्दैनौँ, हाम्रो शक्तिभन्दा बाहिरको कुरा छ। स्पष्ट रूपले हामीले यसलाई छुट्याउन नसकेकोले अलिकति कन्फ्युजन भयो जस्तो मलाई लाग्छ। सांसद अमृता देवी अग्रहरीले नेपालको कृषिमा वैदेशिक लगानी आवश्यक रहेको बताउनुभयो। कृषिमा उत्पादन बढाई निर्यात गर्नका लागि विदेशी लगानी आवश्यक रहेको उहाँको भनाइ छ। हामी कहाँ लगानी छ, हामी सक्षम छौँ भने त हामी चाहिँ विदेशी लगानी किन भित्राउनु पर्यो? यदि हामी असक्षम छौँ भने त हामी विदेशी लगानी लाएर केही बिग्रिन्न। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउँदै निर्यातको चरणमा जान ठूलो लगानीको आवश्यकता पर्ने भएकाले कृषिमा विदेशी लगानीको आवश्यकता देखिएको बताउनुभयो। स्वदेशमै रोजगारी सिर्जना गर्न उद्योगहरू स्थापना गर्नका लागि राज्यले आवश्यकता ठानेर नै कृषिमा विदेशी लगानी भित्र्याउन लागेको उहाँले बताउनुभयो। यदि चाहिने हामीले फरेन इन्भेस्टमेन्ट चाहिने एग्रिकल्चर सेक्टरमा चाहिने लगाउने हो भने यहाँको किसानको चाहिने
अधिकारलाई अथवा यहाँको प्राथमिक उत्पादनलाई चाहिँ हानि नहुने गरी यसले चाहिँ धेरै कुरा विचार गरेर चाहिँ एउटा डिसिजनतिर अथवा एउटा डिरेक्सनतिर एउटा चाहिँ इम्पोर्टेन्ट सजेसनतिर जानुपर्छ भन्ने मलाई लाग्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव प्रेमनारायण कडेलले नेपालको प्राथमिक उत्पादनलाई हानि नहुने गरी कृषिमा विदेशी लगानी भित्र्याउनु पर्ने बताउनुभयो। कृषि क्षेत्रमा लगानी गर्न निजी क्षेत्रहरू पनि आकर्षित रहेको सन्दर्भमा त्यसतर्फ पनि ध्यान दिनुपर्ने उहाँको भनाइ छ। कृषि उत्पादनहरू हाम्रा प्राथमिक उत्पादनहरूलाई गुणस्तरीय बनाउनुपर्छ र हाम्रा उत्पादनहरू चाहिँ ठुलो मात्रामा उत्पादन गरेर ती सामग्रीहरू यस्ता उत्पादनहरूलाई आयात गर्ने अवस्थाबाट आत्मनिर्भर र बिस्तारै निर्यातको चरणमा जानुपर्ने हुन्छ, जसको लागि लगानीको आवश्यकता पर्छ, ठुलो लगानीको आवश्यकता पर्छ। कृषिमा विदेशी लगानी खुला गर्ने सन्दर्भमा समितिमा सरकारवाला निकायसँग विभिन्न चरणमा छलफल भइरहेको छ। आगामी बैठकमा अझ विस्तृत रूपमा सम्बन्धित मन्त्रालयका मन्त्रीसहित बसेर समितिमा छलफल गरिने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाइलाई विशेष रूपमा ध्यान दिन निर्देशन दिनुभएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन गर्दै मन्त्री ढकालले विमानस्थलको सरसफाइलाई विशेष ध्यान दिन निर्देशन दिनुभएको हो। विमानस्थलमा अनावश्यक सामग्रीहरू पनि यत्रतत्र छरिएर रहेको भन्दै चुस्त दुरुस्त व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। सरसफाइका लागि विमानस्थलसँग पर्याप्त कर्मचारी रहेको भन्दै उहाँले कर्मचारीको कामको निगरानी राख्न पनि विमानस्थल व्यवस्थापनलाई निर्देशन दिनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले जे सेवाका लागि भनेर राखेका छौँ, भाँचिएका कुर्सीहरू छन्, बाहिर भएका र फ्याँकेका बर्नरहरू पनि ल्याएर चाहिँ त्यहाँ राखिएको छ। त्यस्ता चिजहरू फ्याँकौँ भन्ने होइन, तर त्यसलाई चाहिँ स्टोरेज गर्ने खालको कुरा कुनै ठाउँमा राखियो र अफिसकै रूपमा प्रयोग गर्ने खालको कुरा भयो भने त्यो मान्छेले हेर्दा पनि अलि राम्रो प्रभावकारी हुन्छ। इन्ट्री भइसकेपछि काम नगर्ने खालको प्रवृत्ति हो भने त व्यवस्थापनले त्यसलाई पनि निगरानीमा ल्याउनु पर्यो र विधिपूर्वकै काम गर्ने खालको कुरामा चाहिँ हामी लाग्नुपर्छ। मन्त्री ढकालले हवाई जहाजका लागि प्रयोग हुने इन्धन नेपालमा महँगो भएको भन्दै इन्धनको मूल्य अन्तर्राष्ट्रिय रूपमा समान हुनुपर्ने बताउनुभयो। उहाँले विमानस्थलभित्रको धावन मार्गको सम्पूर्ण जग्गा विमानस्थलको नाममा नभएको उल्लेख गर्दै विमानस्थलको नाममा ल्याउने प्रक्रिया थाल्न विमानस्थल प्रशासनलाई निर्देशन दिनुभयो। संविधानले जातीय छुवाछुत गर्न नपाइने र छुवाछुत गरेमा दण्ड जरिवाना समेत लाग्ने स्पष्ट उल्लेख गरे पनि कार्यान्वयन फितलो भएको दलित अगुवाहरूले गुनासो गरेका छन्। जातीय छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता जनाएर छुवाछुत अन्त्यको घोषणा गरिएको भए पनि दलित समुदायमाथि जातीय छुवाछुत र भेदभाव अन्त्य नभएको उनीहरूको गुनासो छ। जातीय छुवाछुतका घटनामा सुदूरपश्चिम प्रदेश निकै अगाडि रहेको छ। जातीय छुवाछुतकै कारण विभिन्न समयमा हिंसात्मक घटना समेत घट्ने गरेका छन्। जातीय छुवाछुत अन्त्य गर्ने घोषणा सहित नेपालका सबै राजनीतिक दलको प्रतिनिधित्वमा नेपालको संविधान निर्माण भएको भए पनि कार्यान्वयन पक्ष निकै फितलो भएको दलित अगुवाहरूको गुनासो छ। धनगढीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले दलित प्रति हेर्ने नजर नफेरिएको गुनासो गरेका हुन्। संविधानले व्यवस्था गरे अनुरूपकै आरक्षणबाट जनप्रतिनिधि बनेका तथा सरकारी सेवामा रहेकाहरूप्रति हेर्ने व्यवहार समेत फरक देखिने गरेको उनीहरूको भनाइ छ। अझै पनि बाजी महिना हुँदैन आफ्नो जातको डर लाग्छ। किनभने देख्नलाई एकदम राम्रै हुन्छ, जातमा यो जात होइन, यिनीहरूले जे गर्दा पनि हुन्छ भन्छ, मूर्ति हेरेर स्वार्थ हुन खोज्छ। कहिले पनि हामीले बसेर जाने स्थिति आज पनि बाजी महिनाको छुट्टीको अवस्था छैन। बाजीले छोड्न चाहिँ छोडाहाल्छ, श्रीमती बाजीको बन्न बित्तिकै भित्र पसाल्नु चल्छ भन्छ। यो स्थिति कहिले पुनः परोस्, यो स्थिति अन्त्य होस्। अन्तर्जातीय प्रेम सम्बन्धलाई समाजले नस्वीकारेका कारण युवतीहरूले आत्महत्या समेत गर्नु परेको घटनाहरू समाजमा विद्यमान रहेको पनि उनीहरूले बताएका छन्। राज्यले भन्छ कानुन न्याय कस्तो, तिम्रो त यस्तो छैनौ, तिमीलाई चाहिँ अधिकार देश भन्छ, अनि यतातिर चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ, हामीलाई अन्याय भयो भन्ने दलित पक्षबाट भइरहेको छ। यो कहिले गएर माने यसको निराकरण हुने?
दलित समुदायबाट संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि कानूनको कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। संसदले कानून बनाउने र सरकारी निकायबाट ती कानूनको कार्यान्वयन नहुनुकै कारण दलित माथिको छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ। राज्यका संरचनामा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भनेर हाम्रो संविधानले परिकल्पना गरेको हो। खै त त्यो संविधानको कार्यान्वयन भएको? त्यो संविधान चाहिँ कार्यान्वयन भएको छैन। सरकारले भने सरकारी तहबाट कानून बनाउनका लागि संसदमा पेश गर्ने कुरादेखि छलफल गर्ने विषयमा कमी नभएको दावी गरेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले दलित सशक्तिकरण विधेयक 2077 सदनमा पेश गरेको छ र त्यो सदनले पारित गरेर सामाजिक विकास समितिमा छलफलका लागि पठाएका छन्। कानूनी रूपमा जातीय छुवाछुतको अन्त्य दण्डनीय भए पनि जातीय छुवाछुत र विभेदको घटनाहरूमा कमी हुन सकेको छैन। कानूनी पक्षलाई बलियो रूपमा कार्यान्वयन गर्दै र समुदायको मानसिकता समेत परिवर्तन गर्दै जातीय छुवाछुतको समूललाई नष्ट गर्नु आवश्यक भएको कार्यक्रमका वक्ताहरूले बताएका छन्। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुडाल र नहकुल सुवेदी विरुद्ध परेका उजुरीबारे संसदीय सुनवाई समितिले उजुरीकर्ताहरूलाई बोलाई छलफल गरेको छ। समितिमा प्रस्तावित न्यायाधीश कुमार चुडाल विरुद्ध 2 वटा र नहकुल सुवेदी विरुद्ध 5 वटा उजुरी परेका छन्। समितिको आइतबारको बैठकमा उपस्थित भएका उजुरीकर्ताले नहकुल सुवेदीमाथि योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतको न्यायाधीश पदका लागि स्वीकृति नगर्न समिति समक्ष माग गरेका छन्। सुवेदीमाथि पुनरावेदनको म्याद लगायत अन्तरिम आदेश जारी नगरेको सम्बन्धी र चेक बााउन्स गराएको सम्बन्धमा समेत उजुरी परेको छ। सुवेदी विरुद्धका 5 जना उजुरीकर्तामध्ये 4 जना समितिको बैठकमा उपस्थित भएको र कुमार चुडालका कुनै पनि उजुरीकर्ता उपस्थित नभएको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। दुईजना न्यायाधीश उपर 5 वटा नकुलजीमाथि र कुँवरजीमाथि 2टा गरी 7 वटा उजुरी हामीलाई प्राप्त भएको थियो। उजुरीकर्तालाई हामीले बोलाएका थियौँ। 2 जना उजुरीकर्ताले म आउँदिनँ, उहाँको सम्बन्ध थियो न्यायाधीश कुँवरजीको सम्बन्धमा। अब उहाँले आउनै इन्कार गर्नु। बाँकी 5 जना मध्ये 4 जना आज उपस्थित हुनुभयो। समितिको बैठकमा उपस्थित भएका उजुरीकर्ताहरूले सर्वोच्च अदालतको न्यायाधीशमा न्याय परिषदले सिफारिस गरेको न्यायाधीश नहकुल सुवेदीको योग्यता नै नपुग्ने देखिएपछि उजुरी गरेको बताएका छन्। उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश भएर 5 वर्ष काम गरेको हुनुपर्छ भन्ने संविधानको धारा 129 को 5 मा व्यवस्था छ। त्यो व्यवस्था अनुसार नहकुल सुवेदीजीको जब उहाँ नियुक्त हुनुभयो मुख्य न्यायाधीशको रूपमा र न्याय परिषदले सिफारिस गरेको 2077 फागुन 28 गतेसम्म 3 वर्ष 2 महिना 3 दिन मात्रै पुग्छ। उहाँको 5 वर्ष पुगेको छैन। उहाँभन्दा धेरै सिनियर व्यक्तिहरू अहिले पनि हाइकोर्टका जज छन् जसलाई बनाइएको छैन। उहाँ एउटा योग्यतै नपुगेको व्यक्तिलाई बनाइयो, तर उहाँभन्दा सिनियर व्यक्तिहरूलाई बनाइएन भन्दाखेरि त यो त धेरै ठुलो मिसयुज भयो। न्यूनतम योग्यता नपुगेको व्यक्तिलाई नियुक्ति दिँदा नराम्रो सन्देश गएको र यसबाट न्यायपालिकाले न्याय सम्पादन गर्न नसक्ने उजुरीकर्ताहरूले बताएका छन्। आगामी वैशाख 3 गतेको बस्ने बैठकमा प्रस्तावित न्यायाधीशहरूलाई बोलाई छलफल गरी सुनवाई गरिने समितिले जनाएको छ। कालीमाटी तरकारी बजारमा कृषकको लागि पनि छुट्टै स्टलको व्यवस्था गरिएको छ। यो सँगै ठूलो मात्रामा उत्पादन गर्ने कृषकहरू स्वयं कालीमाटीमा उपस्थित भएर तरकारी तथा फलफुलको व्यापार गर्न पाउने भएका छन्। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले कृषक लक्षित होल्डिङ एवं अक्सन यार्डको विकास गरेको छ। समितिको यस निर्णयले अब व्यावसायिक उत्पादनमा संलग्न कृषकहरू स्वयं उपस्थित भएर आफ्नो उत्पादन बेच्न पाउने भएका छन्। कालीमाटीमा ल्याएर तरकारी राख्न र ठूला व्यवसायीहरूसँग भाव बुझेर बेच्नका लागि केही समय होल्ड गर्ने ठाउँ नभएको हुनाले व्यवसायीलाई सस्तोमा बेच्नु परेको गुनासो सुनिने गरेकोमा त्यसलाई अन्त्य गर्नका लागि यार्डको विकास गरिएको कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिले जनाएको छ। किसानहरूले भनौँ न सामान ल्याइसकेपछि
कसलाई सामान दिने 2-4 जना व्यवसायीहरूसँग पनि उसले इन्टरेक्सन गर्न सकोस्। त्यो इन्टरेक्सन गर्नको लागि त सडक पेटीमा त सामान राख्नु भएन, अर्को ठाउँमा सामान राख्न दिँदैन। त्यो कारणले गर्दाखेरि उनीहरूले त्यो ठाउँमा राख्न सकोस्, 2-4 जना व्यवसायीहरूसँग इन्टरेक्सन गर्न सकोस्, बजारको परिस्थिति बुझ्न सकोस् र त्यसपछि मात्रै उसले सामान बेच्न सकोस् भन्ने हिसाबले यो गरे हो। विकसित गरिएका ती स्टल पूर्ण रूपमा उत्पादनमा प्रत्यक्ष सहभागी हुने कृषक लक्षित हुनेछ। भारतबाट ल्याइने वस्तुहरू बेच्न यसको प्रयोग हुने सम्भावना भएकाले गाडीको चलानी, फार्मको दर्ता पत्र आदिको चेक गरेर वास्तविक कृषकको लागि सुनिश्चितता गर्ने योजनामा समिति रहेको श्रेष्ठले बताउनुभयो। जसमा 2 टनसम्मको व्यापारका लागि 400 तिर्नुपर्नेछ भने त्यो भन्दा बढी प्रत्येक केजी सामानको थप 20 पैसा लाग्नेछ। अब जस्तो हाम्रो यहाँ कुनै व्यवसायीले सामान मगाउनु भएको छ अथवा व्यवसायीको कसैसँग सम्पर्क भएर त्यो सामान आएको छ भने यति नम्बरको पसल यो व्यापारीले दिने भनेर आउँछ। कतिपयको हकमा चाहिँ चलानी सहित पनि आउँछ। त्यो सोझै ती व्यापारीहरूको ठाउँमा जाने भयो, व्यापारीहरूको पसलमा जान्छ। अब कतिपय चाहिँ अब मेरो ठाउँ छैन, मैले कहाँ लगेर राख्ने, कसलाई दिने भन्ने किसिमका आउँछन् नि। त्यस्ता किसिमका व्यक्ति अथवा किसानहरूलाई हामीले यो अहिलेको होल्डिङ यार्ड, अक्सन यार्डको ठाउँ उपलब्ध गराउँछौँ। यता कृषक र कृषक समूहका नाममा ठूला व्यापारीहरूले व्यापार गरेर स्थानको दुरुपयोग हुन सक्ने खतरा पनि उत्तिकै रहेको छ। यसका लागि वास्तविक कृषकको सहज पहुँचको सुनिश्चितताको ख्याल गर्दै त्यसतर्फ समितिले ध्यान दिनु आवश्यक देखिन्छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। पछिल्लो 24 घण्टामा 176 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3456 जनाको पीसीआर परीक्षण गर्दा 176 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,944 पुगेको छ। आज थपिएका मध्ये 79 जना काठमाडौँ उपत्यकाका रहेका छन्, जसमध्ये काठमाडौँका 87, भक्तपुरका 4 र ललितपुरका 8 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 117 जना निको भएसँगै 2,73,240 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 1,672 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट अहिलेसम्म 3032 को मृत्यु भइसकेको छ। यसैबीच चीन सरकारले उपलब्ध गराएको कोरोना विरुद्धको खोप आगामी बुधबारबाट काठमाडौँका विभिन्न खोप केन्द्रबाट लगाउन सुरु गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनबाट प्राप्त खोप अत्यावश्यक सेवामा संलग्न व्यक्ति, चीन सरकारको छात्रवृत्तिमा पढिरहेका तथा चीनमा पढ्न जान तयारी गरिरहेका विद्यार्थी, हिमालय व्यापारमा संलग्न व्यक्ति लगायतले लगाउन पाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। चीन सरकारले नेपाललाई 8 लाख डोज भेरोसेल खोप उपलब्ध गराएको छ। प्राकृतिक तथा सांस्कृतिक दृष्टिकोणले काठमाडौँ उपत्यका विश्वकै उत्कृष्ट सहर हो, तर बढ्दो जनघनत्व, अव्यवस्थित सहरीकरण र सरकारी उदासीनताका कारण विश्वकै प्रदूषित सहरका रूपमा काठमाडौँले नयाँ परिचय बनाएको छ। पछिल्लो 4 महिना काठमाडौँ उपत्यका विश्वको प्रदूषित सहरको सूचीमा 2 पटक शीर्ष स्थानमा उक्लियो। हावाको गुणस्तर सूचक AQI का आधारमा राजधानीको वायुमा प्रदूषणको मात्रा अत्याधिक भएको देखिएको हो। प्राकृतिक तथा सांस्कृतिक सुन्दरताले चर्चामा आउने काठमाडौँबारे प्रदूषणका कारण भने विश्वभर नकारात्मक सन्देश प्रवाह भएको छ। यसरी वायु प्रदूषण हुनुमा मानवीय कारण नै प्रमुख कारण मानिएको छ। बढ्दो जनघनत्व, अव्यवस्थित सहर, जथाभावी उद्योग कल कारखाना, सवारी साधनबाट निस्किने धुवाँ, धुलामे सडक नै प्रमुख कारक हो। पछिल्लो समय आगलागीलाई पनि वायु प्रदूषणको कारण मानिँदै आएको छ। हावाको गुणस्तर सूचक 300 भन्दा बढी हुनु स्वास्थ्यको दृष्टिकोणले नराम्रो मानिन्छ। उपत्यकाको AQI धेरै पटक 300 भन्दा माथि पुगिसकेको छ। प्रदूषण गर्ने स्रोत नियन्त्रण नहुँदा अवस्था अझै भयावह हुने देखिएको छ। यसले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्दछ। खास गरी चाहिँ बालबालिका, वृद्ध, दम खोकी, श्वास प्रश्वास सम्बन्धी बिरामी, मुटुका बिरामीहरू बढी प्रभावित हुने भएकोले उहाँहरूलाई चाहिँ सकेसम्म घर बाहिर ननिस्कन र घर बाहिर निस्किनु परिहाल्यो भने विशेष सावधानी अप्नाएर मात्रै
निस्केर हुन भनेर हामी विभागको तर्फबाट हार्दिक अपील पनि गरेका छौँ। वायुको गुणस्तरलाई सुधार गर्न सरकारले ठोस कार्यक्रम ल्याउन सकेको छैन। वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 पनि पूर्ण रूपले कार्यान्वयन भएको छैन। त्यस्तै वातावरण संरक्षण ऐन 2053, वातावरण संरक्षण नियमावली 2054, नेपाल सवारी प्रदूषण मापदण्ड 2069, वायु गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड 2069, इटा भट्टा उद्योगबाट निस्किने धुवाँ तथा चिम्नीको उचाइ सम्बन्धी मापदण्ड 2064, घरभित्रको वायु गुणस्तर राष्ट्रिय मापदण्ड 2066, घरभित्रको वायुको गुणस्तर राष्ट्रिय मापदण्ड कार्यान्वयन निर्देशिका 2066, सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई पनि पूर्ण रूपले कार्यान्वयनमा ल्याउन सकिएको देखिँदैन। एकातिर काठमाडौँ उपत्यकामा वायु प्रदूषण वहन गर्न सक्ने क्षमता अत्यन्तै कमजोर छ। त्यसमाथि उपत्यकाभित्रै 112वटा इटा भट्टा चालु रहेका छन्। त्यसले पनि उपत्यकालाई दूषित बनाएको छ। स्रोतहरू चाहिँ बढी नै राखेका छन्, तर चाहिँ के भन्दाखेरि अहिले मौसमको अवस्थाले गर्दाखेरि यहाँको जुन वायु हो त्यो फैलावट हुन पाएको छैन। त्यो नपाएको कारणले गर्दाखेरि चाहिँ वायु प्रदूषण चाहिँ अहिले बढिरहेको चाहिँ देखिएको छ। वातावरण प्रदूषणलाई दीर्घकालसम्म नियन्त्रण गर्न अस्तव्यस्त उद्योग धन्दा, यातायात क्षेत्रलाई व्यवस्थित गर्नुका साथै मानवीय व्यवहारमा सुधार ल्याउन जरुरी छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। नेपाल उद्योग वाणिज्य महासंघ र डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपाल बीच लघु, घरेलु, साना तथा मझौला उद्यमहरूको वित्तीय कर्जा लगायतको सेवा प्रवाहमा सहजीकरण गर्ने उद्देश्यले एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ र डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालका अध्यक्ष गोविन्द प्रसाद ढकालले एक कार्यक्रमका बीच काठमाडौँमा हस्ताक्षर गर्नुभएको हो। दुवै संस्थाबीच भएको समझदारी अनुसार एसोसिएसनका सदस्य विकास ब्याङ्कहरू लघु, घरेलु, साना तथा मझौला उद्योगहरूको माग अनुसार सरल एवं सहज रूपमा कर्जा प्रवाह गर्न सहजीकरण गर्ने, व्यवसायीहरूलाई कर्जा, शिक्षा, बचत र लगानीका फाइदा, कर्जा प्रक्रिया, कर तथा बजार व्यवस्थापन सम्बन्धी जानकारी दिन कार्यक्रम सञ्चालन गर्नेछन्। त्यस्तै उत्पादनमूलक व्यवसाय र रोजगारी सृजना गर्ने, व्यवसायको प्रवर्धनका लागि सहयोग पुग्ने किसिमका कार्यक्रम सञ्चालन गर्ने, उपयुक्त वित्तीय सेवाहरूको छनौट र प्रयोग गर्न सक्ने क्षमता विकास गराउने र भविष्यमा आउन सक्ने जोखिमहरूका लागि तयारी वा योजना बनाउन सक्ने ज्ञान र सिप प्रदान गर्ने, कृषि कर्जा, महिला उद्यमी कर्जा, लघु, घरेलु, साना तथा मझौला उद्योगहरूलाई प्रवाह गरिने कर्जाहरूलाई प्राथमिकतामा राखी प्रविधि मैत्री बनाउने र त्यसका लागि उचित तालिमको व्यवस्था मिलाइनेछ। कर्णालीमा लगानीको सम्भावनाको उजागर गर्ने उद्देश्यका साथ नेपाल उद्योग वाणिज्य महासंघ र कर्णाली प्रदेशले कर्णालीमा संयुक्त रूपमा लगानी सम्मेलन गर्ने भएका छन्। द्विपक्षीय भेटमा संयुक्त रूपमा लगानी सम्मेलन गर्ने सहमति भएको हो। महासंघका अध्यक्ष शेखर गोल्छाले कर्णालीमा लगानीको पर्याप्त सम्भावना रहेको बताउँदै सरकारले त्यसको लागि सहजीकरण गरिदिनुपर्ने बताउनु भएको छ। लगानीकर्ताहरूले कृषि, पर्यटन, जडीबुटी, जलविद्युत लगायतका क्षेत्रमा लगानी गर्ने समेत अध्यक्ष गोल्छाले बताउनुभयो। उहाँले लगानीकर्ताहरूसँग महासंघले सहजीकरण गर्ने पनि जानकारी गराउनुभयो। कर्णाली विकास योजना आयोगले कर्णालीको विकासका लागि लगानी सम्मेलनको खाँचो भएकाले सम्मेलनको अवधारणा अगाडि बढाएको जनाएको छ। योजना आयोग र महासंघको संयुक्त पहल एवं लगानीमा सम्मेलन गर्दा प्रभावकारी हुने विश्वास व्यक्त गरिएको छ। कर्णाली प्रदेशमा परियोजना बैंक बनाएर लगानीको वातावरण सृजना गर्ने समेत आयोगले जनाएको छ। अब खेलकुद समाचार। पहिलो संस्करणको ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा एपीएफले लगातार दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 37 रनले पराजित गर्दै एपीएफले लगातार दोस्रो जित निकालेको हो। एपीएफले दिएको 128 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सुदूरपश्चिम 19 ओभरमा अलआउट हुँदै 90 रनमा समेटियो। सुदूरपश्चिमका लागि सुनिता लुहारले सर्वाधिक 23 रन बनाइन्। यस्तै डोली भट्टले 16 रन जोड्दा रेवती धामीले 12 रन बनाइन्। सुदूरपश्चिमका अन्य खेलाडीले दोहोरो अङ्क
जोड्न सकेनन्। एपीएफकी बिनु बुढाले 3 विकेट लिइन्। सीता राणा मगर र सुमन विष्टले 2-2 विकेट लिँदा रेखा रावल र सुषमा श्रेष्ठले 1-1 विकेट लिइन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 2 विकेट गुमाएर 127 रन बनाएको थियो। एपीएफका लागि ज्योति पाण्डेले 59 रनको अर्धशतकीय इनिङ्स खेलिन्। यस्तै सरिता मगरले अभिजित 35 रन जोड्दा इन्दु वर्मा 4 रनमा अभिजित रहिन्। सुदूरपश्चिमकी कविता जोशी र सुनिता लुहारले 1-1 विकेट लिइन्। जितसँगै एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। आजै भएको अर्को खेलमा ललितपुर मेयर्स 11ले पहिलो जित निकालेको छ। लुम्बिनी प्रदेशलाई 27 रनले पराजित गर्दै ललितपुरले पहिलो जित निकालेको हो। ललितपुरले दिएको 145 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 117 रन मात्र बनाउन सक्यो। लुम्बिनीकी सरस्वती मगरले अभिजित रहँदै 46 रन जोडिन्। यस्तै कप्तान नेरी थापा र नीतू भण्डारीले समान 20-20 रन जोडिन्। ललितपुरकी सरस्वती कुमारी र आरती बिडारीले 1-1 विकेट लिइन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 5 विकेट गुमाएर 144 रन बनाएको थियो। ललितपुरका लागि सुमन खतिवडाले अभिजित रहँदै 77 रनको अर्धशतकीय इनिङ्स खेलिन्। लुम्बिनीका लागि सुस्मिता भुसाल, स्वस्तिका बजगाई, कृतिका मरासिनी र सरस्वती पुनले 1-1 विकेट लिइन्। जितसँगै ललितपुरले 2 खेलमा 2 अङ्क जोडेको छ। 5 टिमको सहभागिता रहेको प्रत्येकताको विजेताले 3 लाख नगद पुरस्कार प्राप्त गर्नेछ। यस्तै उपविजेताले 1,50,000 पाउने क्यानले जनाएको छ। त्रिभुवन आर्मी क्लबले 5औं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको महिलातर्फ लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबडहलमा आज भएको खेलमा भरतपुर मेट्रो खेलकुद परिषदलाई 3-0 को सेटमा पराजित गर्दै आर्मीले अपराजित यात्रा कायमै राखेको हो। जितसँगै आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। आर्मीले 3 खेलमा 8 अङ्क जोडेको छ। भरतपुरको यो लगातार तेस्रो हार हो। आज नै भएको पहिलो खेलमा नेपाल पुलिस क्लबले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा पराजित गरेको थियो। पुलिसले पनि 3 खेलमा 8 अङ्क जोडेको छ। पुलिस तालिकाको शीर्ष स्थानमा रहेको छ। पुरुषतर्फ मणिमुकुन्द भलिबल क्लबलाई 3-0 कै सेटमा पराजित गर्दै नेपाल पुलिस क्लबले दोस्रो जित निकालेको छ। जितसँगै पुलिसले 2 खेलमा 6 अङ्क जोडेको छ। पुलिस लिगको तेस्रो स्थानमा रहेको छ। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। लिगको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। अब मौसम समाचार। हाल देशको पहाडी भूभागमा मौसम आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पहाडी भूभागहरूमा मौसम आंशिकदेखि सामान्यतया बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रको मतभेदको बारेमा छलफलमा आउन आग्रह गर्नुभएको छ। पार्टीभित्र आन्तरिक विवाद चर्किँदै जाँदा नेता नेपालले अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई विवाद समाधानका लागि छलफलमा आउन सार्वजनिक रूपमा आग्रह गर्नुभएको हो। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो।
चीन सरकारले उपलब्ध गराएको कोरोना विरुद्धको खोप आगामी बुधबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्रबाट लगाउन सुरु गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनबाट प्राप्त खोप अत्यावश्यक सेवामा संलग्न, चीन सरकारको छात्रवृत्तिमा पढिरहेका तथा चीन पढ्न जान तयारीमा रहेका विद्यार्थी, हिमालय व्यापारमा संलग्न व्यक्ति लगायतले लगाउन पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाढी पहिरोका कारण इन्डोनेसियामा कम्तीमा 23 जनाको मृत्यु भएको छ। बाढीमा 5 जना अझै बेपत्ता छन् भने 9 जना घाइते भएका छन्। बाढी पहिरोका कारण दर्जनौं घरसहित भौतिक संरचनाहरूमा समेत क्षति पुगेको प्रारम्भिक विवरण सार्वजनिक गरिएको छ। पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 37 रनले पराजित गर्दै एपीएफले लगातार दोस्रो जित निकालेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपले साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।